माता भद्रकालीलाई नेपाल भाषामा भक्तपुरतिर खुसिङ अजिमा काठमाडौँतिर लुमरी अजिमा पातनतिर यप्पा अजिमा र मध्यपुर ठिमीतिर विष्णुवीर पनि भन्ने गरिन्छ यसका साथै नारायणी वा नारायणी पनि भन्ने गरिन्छ नवरात्रको चौथो दिनलाई भवानी भद्रकाली सृष्टि हुने दिनको रूपमा लिइन्छ भद्रकाली माता जो आपो भक्त दिन भद्र सुख व मंगल स्वीकार करदिन् भद्रकाली काशी विश्वनाथ को अर्धांगिनी भ एक समय युवराज ना राजकुमारी विवाह करने नई युवराज होने प्रथा थी तर जो व्यक्ति ती राजकुमारी विवाह करते उसको मृत्यु होने गद्यो तब एक गरीब व्यक्ति को पालो आयो र रा ती राजकुमारी विवाह करय में माता एक बुढी आइमाईको रूप धारण गरी ती व्यक्तिलाई सल्लाह दिन पुगिन् माता भद्रकालीको सल्लाह बमोजिम गर्नाले ती व्यक्ति राजा हुन पुगे तबदेखि माता भद्रकालीको जात्रा गरिँदै आएको पाइएको छ यसै जात्रालाई अजिमा जात्रा भनिन्छ भने हाल यस जात्रालाई विश्का जात्रा पनि भन्ने गरिन्छ उक्त अजिमा जात्रामा लामहरू यसिङदेव उभाइन्थे हाल पनि सानो रथ नकिन्जु खचा भनी तान्ने चलन रहेको छ हाल अजिमाको जात्रालाई भद्रकालीको रथ यात्रा पनि भन्ने गरिन्छ यसबारे एक किम्बदन्ती रहेको छ एक समय माता पार्वती तलाउमा स्नान गरिरहेको समयमा महादेव उक्त स्थानमा पुग्दा लोभिएर समाउन खोज्दा माता पार्वतीले समय स्थान र परिवेश ठिक नभएकोले आपत्ति जनाउँदा पनि नमानी अघि बढेपछि उक्त स्थानबाट भागी हालको चुपिङघाटमा रहेको भद्रकाली पीठमा लुकी बसेकी थिइन् लुकेर बसेको मातालाई मानिसहरूले चिनेर यहाँ स्थापना गरी जात्रा गरेको भन्ने जनश्रुति रहिआएको छ